वेलकम ब्याक टु माई च्यानल साथीहरू। आज चाहिँ हामी फेरि यो गेजिङको माथिनिर भएको बर्ड पार्कमा आएको छौँ र लाइक सब्सक्राइब गर्नु नबिर्सनुहोला। धन्यवाद। स्टाफहरु छ नि हामी हाम्रोमा जस्तो उयो छैन नि त दार्जिलिङमा जस्तो यहाँ त 100 अनि यो बाटो भएर चाहिँ हामी राप्देची पनि जान्छौँ अनि त्यो चाहिँ भेरी एन्सियन्ट किङडम अफ सिक्किम थियो। गएर क्यापिटल चेन्ज गरेको बाटोबाट चाहिँ रामदेवजीको क्यापिटलमा बर्ड पार्क धेरै एकपल्टको कोसिसमा योपालि चाहिँ बर्ड पार्क पुग्न पाएँ। बर्ड्सहरु छ। दुईजना कताबाट माथिको हो यो झिकेछ नि त हेर त्यसले गर्दा चाहिँ त्यो उयो भयो। अहिले सबै फेरि क्याप्टिभेट गरे ओपन भएछ। एङ्ग्री बर्ड्सहरू चाहिँ पुरा आएको रहेछ आज हो। प्यारट्सहरू रहेछ माथि माथि कुना कुनामा रहेछ। यहाँ पनि रहेछ हल्ला गर्दैछ। खासमा चाहिँ सनी डे छ त त्यसले गर्दा बर्ड्सहरू पुरा खुसी नि। फिडिङ हो, डिस्टर्ब गर्नु हुँदैन यसलाई है। प्यारोट फ्यामिली होला।
सल्लाह पारेको रहेछ है। कति बिखिन कराइरहेछ नि यो अघि टुक्सी क्युट न क्युट है। बिचारा चाहिँ फ्रिडम होला नि है, होइन फ्रिडम वाला चाहिँ खुसी हुने। एटलिस्ट होइन अर्किडको फ्यामिली हो सिम्बोडियम। साह्रै दामी दिन भएको छ, तर हामी आज राप्रेपछीको वर्ल्ड क्यापिटल अफ सिक्किम, विन्ड क्यापिटल अफ सिक्किमको चाहिँ हामी हेर्न जाँदैनौँ। प्लेइङ पेलिङ लाइक सब्सक्राइब गर्नु नबिर्सनु होला। कुनै समय मौका पऱ्यो नि यो चरा हेर्न सक्नुहुन्छ। फर्किँदैछौँ। 7 किलोमिटर छैन।